सबै भ्युवर्सहरूलाई स्टडी स्मार्ट टेक बाई अरविन्द पाण्डे च्यानलमा स्वागत गर्न चाहन्छु। आज काठमाडौँ उपत्यका खानेपानी लिमिटेड कम्प्युटर अपरेटर पाँचौँ ताको प्रश्नपत्र उत्तरसहित लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। तपाईलाई यो भिडियो कस्तो लाग्यो यसको कमेन्ट बक्समा कमेन्ट गरी प्रतिक्रिया पनि दिनुहोला। ल त सुरु गरौँ क्वेसन पेपर। क्वेसन नम्बर 1, द इन्भेन्सन अफ डट गेभ बर्थ टु द मच चिपर माइक्रो कम्प्युटर्स। सो अप्सनमा दिएको छ अप्सन ए ट्रान्जिस्टर, बी इन्टिग्रेटेड सर्किट, सी माइक्रोप्रोसेसर एन्ड डी सीपीयू। र यसको करेक्ट अप्सन हो अप्सन सी माइक्रोप्रोसेसर। क्वेसनमा के सोधिरहेछ भने कुन टेक्नोलोजीको इन्भेन्सनले स्मल चिपर माइक्रो कम्प्युटर्सको जन्म भएको छ। सो यसको करेक्ट अप्सन चाहिँ के छ भने अप्सन सी माइक्रोप्रोसेसर। र माइक्रोप्रोसेसरको यहाँ फुल चाहिँ एक्सप्लेनेसन दिएको छ। अप्सन जुन करेक्ट छ त्यसको डिटेल्स यहाँ दिएको छ, यो हेर्नु होला, तपाईलाई सजिलो हुन्छ। त्यसैगरी क्वेसन नम्बर 2 छ विच अफ द फलोइङ इज कम्बाइन्ड इन्टु अ सीपीयू। सो दिएको अप्सनहरूमध्ये कुन चाहिँ सीपीयूमा कम्बाइन्ड हुन्छ। यसको लागि अप्सन छ अप्सन ए इनपुट एन्ड आउटपुट, बी छ मेमोरी एन्ड इन्टरफेस डिभाइस, सीमा छ कन्ट्रोल युनिट एन्ड अर्थमेटिक लजिक युनिट, एन्ड डीमा छ कन्ट्रोल युनिट एन्ड आउटपुट डिभाइस। र यसको करेक्ट अप्सन हो अप्सन सी कन्ट्रोल युनिट एन्ड अर्थमेटिक लजिक युनिट। सो यो सीपी भित्र चाहिँ बनेको हुन्छ, त्यही भएर यो सीपी भित्र चाहिँ के हुन्छ त कम्बाइन हुन्छ। र यहाँ चाहिँ तपाईको कन्ट्रोल युनिटको बारेमा र अर्थमेटिक युनिटको बारेमा डिटेलली चाहिँ एक्सप्लेन गरिएको छ। यो एन्सर तपाईले पज गरेर भिडियो हेर्न सक्नुहुन्छ। त्यसैगरी क्वेसन नम्बर सीमा दिएको छ ASCII ASCII स्ट्यान्ड्स फर। ASCII को एब्रिभिएसन या फुल फर्म चाहिँ के हो या ASCII लाई केबाट बुझिन्छ। सो यहाँ अप्सनहरू दिएको छ। अप्सन ए मा छ अमेरिकन स्टेबल कोड फर इन्टरनेसनल इन्टरचेन्ज, बी मा दिएको छ अमेरिकन स्ट्यान्डर्ड केस फर इन्स्टिट्युसनल इन्टरचेन्ज, एन्ड सी मा छ अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज, डी मा दिएको छ अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्टरचेन्ज इन्फर्मेसन। र यसको करेक्ट अप्सन हो अप्सन सी। सो ASCII को फुल फर्म चाहिँ के हो त अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज। सो यो ASCII चाहिँ एउटा कोड हो जुन चाहिँ कम्प्युटर डाटा स्टोर गर्नको लागि युज गर्छ। र यसको यहाँ चाहिँ के दिएको छ त एक्सप्लेनेसन दिएको छ, यो एकचोटि पढ्नु होला। त्यसैगरी क्वेसन नम्बर 4, व्हाट कुड कज अ फिक्स डिस्क एरर्स। सो क्वेसनमा के दिएको छ भने व्हाट कुड कज अ फिक्स्ड डिस्क एरर। दिएको अप्सनहरूमध्ये के कारणले गर्दाखेरि फिक्स्ड डिस्क एरर हुन्छ। र यसको लागि अप्सन पनि दिएको छ। अप्सन ए मा छ नो सिडी इन्स्टल, बी मा छ ब्याड ऱ्याम, सी मा छ स्लो प्रोसेसर, डी मा छ इनकरेक्ट CMOS सेटिङ। र यसको करेक्ट अप्सन हो अप्सन डी इनकरेक्ट CMOS सेटिङ। तपाईको
के कारणले गर्दाखेरि कम्प्युटरमा फिक्स डिस्क एरर हुन्छ। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर डी, इनकरेक्ट सिएमओएस सेटिङ। सो सिएमओएस सेटिङ चाहिँ इनकरेक्ट हुन्छ। जुन चाहिँ टेक्निक सेटिङको लागि युज गर्ने हो त्यो चाहिँ युज हुन्न, त्यही भएर यहाँ चाहिँ के देखाउँछ त फिक्स्ड डिस्क एरर देखाउँछ। त्यसै गरी क्वेसन नम्बर 5 छ, बायोस स्ट्यान्ड्स फर, बायोसको फुल फर्म एब्रिभिएसन के हो या बायोस भन्नाले चाहिँ के बुझिन्छ। सो यसको लागि अप्सन दिएको छ। अप्सन एमा छ बेस इन्टरफेस अपरेटिङ सिस्टम, बीमा दिएको छ बेसिक इनपुट आउटपुट सिस्टम, सीमा दिएको छ बेस इन्टरकनेक्सन फर आउटपुट सिस्टम, अनि डीमा छ बेसिक इन्टरफेस टु अपरेटिङ सिस्टम। र यसको करेक्ट अप्सन हो अप्सन नम्बर बी, बेसिक इनपुट आउटपुट सिस्टम। सो बायोस भन्नाले हामीले के बुझिन्छ भने बेसिक इनपुट आउटपुट सिस्टम। इक्जाम्पलको लागि इनपुटमा तपाईँको माउस, किबोर्ड, त्यसपछि क्यामेरा, यो सबै इनपुट भयो। आउटपुटमा तपाईँको मोनिटर आयो, साउन्ड सिस्टम आयो, त्यस्तै तपाईँको जोयस्टिक, यस्ता यस्ता डिभाइसहरू आउटपुट। सो बायोस पनि हाम्रो कम्प्युटरसित चाहिँ हाम्रो कम्प्युटरमा चाहिँ युज हुन्छ। त्यसै गरी क्वेसन नम्बर 6 छ, विच अफ द फलोइङ मेमोरिज निड रिफ्रेसिङ। सो क्वेसनमा के सोधिरहेछ भने दिएको कुन मेमोरीलाई रिफ्रेसिङको आवश्यकता पर्छ। सो यो मेमोरीहरू हो, यसमा कुन मेमोरीलाई हामीले रिफ्रेस गर्छौँ या कम्प्युटरले चाहिँ रिफ्रेस गर्छ। सो यसको अप्सनहरू छ एसर्याम स्ट्याटिक ऱ्यान्डम एक्सेस मेमोरी भन्छ, बीमा छ डिर्याम डाइनामिक ऱ्यान्डम एक्सेस मेमोरी, सीमा छ रोम रिड ओन्ली मेमोरी, एन्ड डीमा छ अल अफ द एबभ। सबैलाई रिफ्रेसिङको निड हुन्छ या आवश्यकता पर्छ। सो यसको करेक्ट अप्सन हाम्रो अप्सन बी, डाइनामिक ऱ्यान्डम एक्सेस मेमोरी। सो यो मेमोरीलाई किन चाहिँ रिफ्रेसको रिक्वायरमेन्ट हुन्छ, किनभने यो के हुन्छ त डाइनामिक हुन्छ। कम्प्युटर जति अन हुन्छ, कम्प्युटर अन भएको बेलामा यो डिर्याम चाहिँ अटोमेटिकली केही टाइम चाहिँ यसको लागि फिक्स गरिएको हुन्छ, 1 सेकेन्ड 2 सेकेन्ड या तपाईँको मिली सेकेन्ड हुन्छ। त्यो मिली सेकेन्डभित्र तपाईँको यो डिर्याममा जति पनि कन्टेन्ट हुन्छ या डिर्याम हुन्छ त्यो रिफ्रेस हुन्छ। सो यसको एक्सप्लेनेसन पनि यहाँ दिएको छ, यो चाहिँ हेर्नु होला। त्यसै गरी क्वेसन नम्बर 7 मा दिएको छ, एज पर इलेक्ट्रोनिक्स ट्रान्जेक्सन एक्ट 2053 which organization issues digital signature to end users। सो के सोधिरहेछ भने इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2053 अनुसार कुन अर्गनाइजेसनले डिजिटल सिग्नेचर इन्ड युजर्सलाई इस्यु गरेको थियो या इस्यु गरेको थियो। सो यसको लागि दिएको छ अप्सन ए ओसिसी, यसको फुल फर्म छ ओसिसीको अफिस अफ कम्युनिकेसन एन्ड कम्प्युटिङ भन्छ, अफिस अफ कम्युनिकेसन एन्ड कम्प्युटिङ भन्छ। बीमा छ डुआइटी, सीमा छ सिए एन्ड डीमा छ एनटिए। र यसको करेक्ट अप्सन चाहिँ हो अप्सन ए ओसिसी। ओसिसीको मैले फुल फर्म के भनेको थिएँ भने अफिस अफ कम्युनिकेसन एन्ड कम्प्युटिङ, र यसको एक्सप्लेनेसन यहाँ दिएको छ। त्यसै गरी क्वेसन नम्बर 8 मा छ, द एलयु अफ कम्प्युटर नर्मली कन्टेन्स अ नम्बर अफ हाई स्पिड स्टोरेज एलिमेन्ट कल्ड। सो कम्प्युटरको एलयुले हाई स्पिड स्टोरेज एलिमेन्ट कन्टेन गर्छ, र त्यो कन्टेन गरेको
एलिमेन्टलाई हामीले के भनिन्छ। सो यसको लागि अप्सन दिएको छ। अप्सन एमा छ सेमिकन्डक्टर मेमोरी, बीमा दिएको छ रेजिस्टर, सीमा दिएको छ हार्ड डिस्क दिएको छ, डीमा छ म्याग्नेटिक डिस्क र यसको एन्सर चाहिन्छ एक्सप्लेनेसन यहाँ दिएको छ। सो यसको करेक्ट अप्सन चाहिँ के हुन्छ? अप्सन नम्बर बी रेजिस्टर। सो जुन कम्प्युटरको एल्लुले हाई स्पिड स्टोरेज एलिमेन्ट कन्टेन गर्छ त्यो चाहिँ कुन एलिमेन्ट रहेछ त? रजिस्टर। रजिस्टर एकदम चाहिँ स्मल स्टोरेज हो जुनले म्याथमेटिकल क्यालकुलेसनको लागि चाहिँ युज हुन्छ, लजिकल क्यालकुलेसनको लागि र एकदम फास्ट चाहिँ के गर्छ त? क्यालकुलेसन गर्छ। डिफ्रेन्ट टाइपको रजिस्टरहरू हुन्छ, त्यो रजिस्टरको काम चाहिँ के हो त? क्यालकुलेसन गर्ने एकदम फास्टली। सो यसको एक्सप्लेनेसन यहाँ दिएको छ। त्यसै गरी क्वेसन नम्बर 9 मा छ हेक्साडेसिमल नम्बर सिस्टम युजेस। अब तपाईको डिफ्रेन्ट नम्बर सिस्टमहरू हुन्छ, बाइनरी नम्बर सिस्टम, अक्टल हुन्छ, त्यसै गरी तपाईको डेसिमल हुन्छ, हेक्साडेसिमल हुन्छ, अरू पनि नम्बर सिस्टमहरू हुन्छ। सो यहाँ हेक्साडेसिमल भनेको चाहिँ हाम्रो कुन नम्बर सिस्टमलाई भनिन्छ? जुन चाहिँ 1 देखि कहाँ कतिसम्म हुन्छ त? 15। सो यसलाई हामीले के भनिन्छ त? हेक्साडेसिमल भनिन्छ। सो यहाँ थुप्रै जस्तै 0 1 लाई हामीले के भनिन्छ त? बाइनरी नम्बर सिस्टम, हाम्रो बाइनरी नम्बर सिस्टम भयो। त्यसै गरी हाम्रो 0 to 8 हुन्छ हाम्रो, यसलाई हामीले अक्टल नम्बर सिस्टम भन्छौँ। तर खास यो 0 to 7 हुन्छ, 0 लाई काउन्ट गर्नुपर्छ, त्यही भएर यो अक्टल नम्बर सिस्टम भयो। यसै गरी 0 to जुन 9 हुन्छ हाम्रो डेसिमल भयो, किनभने यसमा 10 वटा नम्बर इन्क्लुड हुन्छ र यसको बेस चाहिँ के हुन्छ त? 10 हुन्छ। त्यसै गरी हाम्रो 0 to चाहिँ कति हुन्छ? 9 एन्ड यो जुन 10 देखि हाम्रो 15 हुन्छ, यसलाई हामीले अल्फाबेटमा रिप्रेजेन्ट गर्छौँ। सो 10 लाई हामीले ए भनिन्छ एन्ड 15 लाई हामीले के भनिन्छ त? एफ। सो 0 to 9 एन्ड ए टु एफ हाम्रो कुन नम्बर सिस्टम हो त? हेक्साडेसिमल। किन यसको नाम चाहिँ हेक्साडेसिमल राखिएको छ त? किनभने यसमा 16 वटा नम्बर हुन्छ, यसमा 16 वटा चाहिँ के हुन्छ त? नम्बर हुन्छ। सो यसको लागि अप्सन एमा के दिएको छ? 0 to 9 एन्ड ए टु एफ दिएको छ, बीमा छ 0 to 15, सीमा छ 0 to 10 एन्ड ए टु ई, एन्ड डीमा दिएको छ 0 to 9। सो यसको करेक्ट अप्सन हो अप्सन ए। यो जुन मैले हेक्साडेसिमलको यहाँ एन्सर भनेको छु 0 to 9 एन्ड 10 to जुन 15 नम्बर हुन्छ त्यसलाई केबाट रिप्रेजेन्ट गरिन्छ त? ए टु एफ। सो यहाँ दिएको छ, द्याट्स वाइ द करेक्ट अप्सन इज अप्सन ए। त्यसै गरी क्वेसन नम्बर 10 मा सोधेछ कम्प्युटर वाज युज्ड इन नेपाल फर सेन्सस फर द टाइम इन। यो बिएसमा चाहिँ सोधेछ, एडी हुन्छ, एउटा बिएस हुन्छ, नेपालमा हामी बिएस युज गर्छौँ। सो क्वेसनमा के सोधिरहेछ भने कम्प्युटर नेपालमा डट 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 सेन्ससको लागि प्रयोग गरिएको थियो। सेन्सस भनेको हाम्रो जुन जनगणना हुन्छ या स्ट्याटिक जुन डाटाहरू हुन्छ त्यो क्यालकुलेट गर्नको लागि चाहिँ नेपालमा कम्प्युटर चाहिँ युज गरिएको थियो है। सो यसको लागि अप्सन दिएको छ, अप्सन एमा छ 2018, बीमा छ 2020, सीमा छ 2028 एन्ड डीमा छ 2030 छ र यसको करेक्ट अप्सन चाहिँ हो अप्सन यसको करेक्ट अप्सन हो अप्सन नम्बर सी। 2028 मा कम्प्युटर चाहिँ नेपालमा के को लागि युज भएको थियो त? सेन्ससको लागि। सो पुरै हिस्ट्री चाहिँ यहाँ एक्सप्लेन गरिएको छ।
यो चाहिँ पढ्नु होला। त्यसै गरी क्वेसन नम्बर 11 मा दिएको छ a list of protocol used by a system, one protocol per layer is called. So सिस्टमले लिस्ट अफ प्रोटोकल प्रयोग गर्छ, वन प्रोटोकल पर लेयरलाई के भनिन्छ? सिस्टमले लिस्ट अफ प्रोटोकल प्रयोग गर्छ, वन प्रोटोकल पर लेयरलाई के भनिन्छ? सो हाम्रो प्रोटोकल खास गरी टु टाइप प्रोटोकल त धेरै टाइपको छ, तर हामीले चाहिँ मतलब जुन लेयर पढ्छौँ त्यसमा चाहिँ एउटा ओएसआई छ, ओपन सिस्टम इन्टरकनेक्सन भन्छ। अर्को चाहिँ के छ त टिसिपी आइपी छ। अर्को चाहिँ के छ त टिसिपी आइपी। सो इन्टरनेट प्रोटोकल हो यो, ट्रान्सफर कन्ट्रोल प्रोटोकल भन्छ यसलाई। सो यसमा ओएसआईमा हाम्रो चाहिँ के हुन्छ त 7 लेयर हुन्छ। यसमा 7 लेयर हुन्छ। सबभन्दा माथि चाहिँ के हुन्छ हाम्रो एप्लिकेसन लेयर हुन्छ, अनि तल चाहिँ के हुन्छ त फिजिकल लेयर भन्छ, तल चाहिँ फिजिकल लेयर हुन्छ। सो यसरी यसमा 7 वटा लेयर हुन्छ। त्यसै गरी टिसिपी आइपीमा हाम्रो कतिवटा हुन्छ त 5 वटा हुन्छ यसरी। सो यही जुन यो लेयरहरू छ, यो लेयरहरूलाई हामीले चाहिँ के भनिन्छ? सो यहाँ अप्सन दिएको छ। अप्सन एमा छ प्रोटोकल आर्किटेक्चर, या बीमा प्रोटोकल स्ट्याक छ, सीमा छ प्रोटोकल सुइट, या डीमा छ नन अफ दी एबभ। यसको करेक्ट अप्सन हो अप्सन बी प्रोटोकल स्ट्याक। सो यो जुन लेयर छ ओपन सिस्टम इन्टरकनेक्सन या टिसिपी आइपी जुन प्रोटोकलहरू छ, यसको लेयरहरूले हामीले के भनिन्छ भने प्रोटोकल स्ट्याक्स। सो यो चाहिँ के हो प्रोटोकल स्ट्याक। त्यसै गरी क्वेसन नम्बर हाम्रो 12 हो, विच ल अफ नेपाल डिस्क्राइब क्राइम एन्ड पनिसमेन्ट फर साइबर क्राइम? सो दिएको अप्सनहरूमध्ये नेपालको कुन लाले साइबर क्राइमको लागि क्राइम र पनिसमेन्ट डिस्क्राइब गर्छ? सो खास यहाँ चाहिँ कुन लाले चाहिँ यहाँ दिएको लाहरू छ, नेपालको ल कानुन भन्छ ललाई। सो कसले चाहिँ डिस्क्राइब गरिरहेछ यो साइबर क्राइमको चाहिँ जुन क्राइम हुन्छ पनिसमेन्ट हुन्छ, त्यसलाई कुन एक्टले या लले चाहिँ के गर्छ त डिस्क्राइब गर्छ? त्यसको लागि अप्सन दिएको छ। अप्सन एमा छ इन्फर्मेसन टेक्नोलोजी एक्ट, बीमा छ साइबर सिक्युरिटी एक्ट, सीमा छ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट, एन्ड डीमा छ इन्फर्मेसन प्रोटेक्सन एक्ट छ। र यसको करेक्ट अप्सन हो चाहिँ अप्सन नम्बर सी इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट। सो साइबर क्राइमको जुन पनिसमेन्ट र क्राइम हुन्छ त्यो चाहिँ त्यसलाई कसले डिस्क्राइब गर्छ त हाम्रो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट। र यहाँ चाहिँ मतलब डिफाइन गरिएको छ, प्लिज रिड इट। त्यसै गरी क्वेसन नम्बर 13 मा छ टु क्रिएट अर चेन्ज नेम अफ भोल्युम अफ डिस्क। सो यसको के सोधेछ भने डिस्कको भोल्युम चेन्ज र क्रिएट गर्न कुन कमान्डको प्रयोग गर्नुपर्छ? सपोज तपाईलाई तपाईको कम्प्युटरको डिस्कको भोल्युमको नाम चाहिँ चेन्ज गर्नु पर्यो, या अर्को चाहिँ नयाँ चाहिँ केही क्रिएट गर्नु पर्यो भने हामीले कुन कमान्ड चाहिँ प्रयोग गर्ने? सो यसको लागि अप्सन दिएको छ। अप्सन एमा छ भोल्युम, बीमा छ फ्याट, सीमा छ नेम, एन्ड डीमा छ लेबल। र यसको करेक्ट अप्सन हो अप्सन नम्बर डी। हामीले यो क्रिएट या चेन्ज गर्नको लागि डिस्कको जुन भोल्युम छ त्यसको नेम अर चेन्ज या क्रिएट गर्नको लागि यही लेबल कमान्ड चाहिँ हामी के गर्छौँ त प्रयोग गर्छौँ। र यसको एक्सप्लेनेसन यहाँ दिएको छ।
त्यसै क्वेसन नम्बर 14 मा दिएको छ व्हाट इज द मेन फंक्शन अफ अपरेटिङ सिस्टम। सो अपरेटिङ सिस्टमको मेन फंक्शनहरू चाहिँ के हो, यहाँ फंक्शन हुन्छ सरी। सो अप्सन एमा छ म्यानेज द कम्प्युटर रिसोर्सेस, कम्प्युटरको जति रिसोर्सहरू हुन्छ सबैलाई म्यानेज गर्छ। इस्टाब्लिस अ युजर इन्टरफेस, अनि कम्प्युटर र तपाईँको युजरको बिचमा युजर इन्टरफेस चाहिँ इस्टाब्लिस गर्छ। एक्जिक्युट एन्ड प्रोभाइड सर्भिस फर एप्लिकेसन, एप्लिकेसनको लागि सर्भिस अनि एप्लिकेसन पनि चाहिँ एक्जिक्युट हुन्छ। त्यो सबै कसले गर्छ त अपरेटिङ सिस्टमले। त्यसै गरी अल अफ दि एबोभ, माथि दिएको सबै अप्सनहरू चाहिँ करेक्ट छ। सो यसको करेक्ट अप्सन कुन कुन चाहिँ फंक्सन हो त, यो सबै अपरेटिङ सिस्टमको फंक्सन। द्याट्स वाइ द करेक्ट अप्सन इज अल अफ दि एबोभ, र यसको एक्सप्लेनेसन यहाँ दिएको छ। त्यसै गरी क्वेसन नम्बर 15 मा छ विच अफ द फलोइङ इज नट रिलेटेड टु द फाइल म्यानेजमेन्ट अफ ओएस। सो दिएको अप्सनहरूमध्ये कुन चाहिँ ओएसको फाइल म्यानेजमेन्टसित सम्बन्धित छैन या रिलेटेड छैन। सो यसको लागि अप्सनहरू दिएको छ। अप्सन ए स्टोरेज, बीमा छ रिट्राइभल, सीमा छ सेयरिङ एन्ड पेयरिङ, डीमा छ नेमिङ एन्ड प्रोटेक्सन अफ फाइल। यसको करेक्ट अप्सन हो अप्सन नम्बर ए स्टोरेज। सो फाइलको जुन ओएसको जुन फाइल म्यानेजमेन्ट रिलेटेड जुन फङ्सनहरू छ त्यसमध्ये चाहिँ यो स्टोरेज चाहिँ पर्दैन। यो स्टोरेज अर्कै चाहिँ उसमा पर्यो, मेमोरीको सेक्टरमा पर्यो। यो सेयरिङ, पेयरिङ, रिट्राइभल, नेमिङ एन्ड प्रोटेक्सन फाइल, यो सब चाहिँ फाइलसित रिलेटेड छ। त्यसै गरी क्वेसन नम्बर 16 मा सोधेछ युजर एसेसिबल स्टेप अफ कन्फिगरेसन डाइरेक्टिभ्स इभ्यालुएटेड बाई द अपरेटिङ सिस्टम ड्युरिङ बुट इज इन। सो यसको लागि अप्सन दिएको छ। अप्सन एमा छ आटो एक्सी डट पिएटी, ब्याट भन्छ यसलाई। त्यसै गरी बीमा छ आटो एक्सी डट सिस, सीमा छ कन्फिग डट बिएटी एन्ड डीमा छ कन्फिग डट सिस। यसको करेक्ट अप्सन हो अप्सन नम्बर डी। यसको करेक्ट अप्सन हो अप्सन नम्बर डी, कन्फिग डट सिस, र यसको एक्सप्लेनेसन यहाँ दिएको छ। त्यसै गरी क्वेसन नम्बर 17 मा के सोधेछ भने वाट डु यु कल अ स्मल पार्ट अफ टास्क बार द्याट हेज आइकन्स अफ ब्याकग्राउन्ड रनिङ एप्लिकेसन। सो के सोधेछ भने टास्क बारको स्मल पार्टमा ब्याकग्राउन्डमा रनिङ एप्लिकेसनको आइकन्सलाई के भनिन्छ। टास्क बारको स्मल पार्टमा ब्याकग्राउन्डमा रनिङ एप्लिकेसन्सलाई के भनिन्छ। सो यसको लागि अप्सनहरू दिएको छ। यो रनिङ जुन एप्लिकेसनहरू हुन्छ यो खास यहाँ तल चाहिँ डेस्कटप्सको टास्क बार हुन्छ। त्यो टास्क बारमा एउटा स्मल चाहिँ आइकन्समा देखाएको हुन्छ। सो त्यसलाई के भन्ने। सो अप्सन ए, सो अप्सन एमा दिएको छ स्टार्ट बटन, बीमा छ क्विक लन्च, सीमा छ टास्क बार एन्ड डीमा छ सिस्टम ट्रे। यसको करेक्ट अप्सन हो अप्सन नम्बर चाहिँ डी हो सिस्टम ट्रे। त्यसै गरी क्वेसन नम्बर 18 मा छ विच आर नट द कमन फिचर अफ विन्डोज। सो कुन चाहिँ विन्डोजको कमन फिचर होइन, यो मध्ये या विन्डोजको कुन चाहिँ फिचर होइन यस्तो पनि सोध्न सक्छ। सो यसको लागि अप्सन दिएको छ एमा दिएको छ इट इज मल्टिटास्किङ मल्टियुजर मल्टी थ्रेडिङ अपरेटिङ सिस्टम, बीमा छ इट सपोर्ट भर्चुअल memory management system, it allows to schedule various tasks, and it is multitasking multi-user and single threading operating system. As को correct option हो option number D.
सो इट इज नट फिचर अफ विन्डोजमा यो आउँछ। इट इज मल्टिटास्किङ हुन्छ, मल्टियुजर हुन्छ एन्ड सिङ्गल थ्रेडिङ अपरेटिङ सिस्टम। सो त्यसै गरी क्वेसन नम्बर हाम्रो 19 छ। टु ओपन द कमान्ड लाइन अफ डस इन विन्डोज one has to execute। सो के इक्जाममा सरी क्वेसनमा के भनिरहेछ भने विन्डोजभित्र डसको कमान्ड लाइन ओपन गर्नको लागि दिएको अप्सन मध्ये एउटा कमान्ड एक्जिक्युट गर्नुपर्छ, त्यो चाहिँ कुन हो? तपाईलाई डसभित्र के खोल्ने हो? डसभित्र कमान्ड लाइन ओपन गर्ने हो। सो कुन कमान्ड यिनीहरूमध्ये हामीले एक्जिक्युट गर्नुपर्छ? अप्सन एमा छ सिएमएल, बीमा छ सिएमडी, सीमा छ एसिएमएल, डीमा छ सिएमडिएल। यसको करेक्ट अप्सन हुन्छ अप्सन बी सिएमडी। सो सजिलो छ। सिएमडी हामीले कसरी ओपन गर्ने? रनमा जाने अनि रनमा गएपछि सिएमडी यसरी टाइप गरिदिने अनि इन्टर गर्ने। इन्टर गरिसकेपछि हाम्रो सिएमडी को जुन ब्ल्याक स्क्रिन हुन्छ सी ड्राइभ सपोज एन्ड यहाँ डट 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 यसरी हुन्छ। सो यो चाहिँ के हो? हाम्रो सिएमडी कमान्ड प्रम्प्ट हुन्छ। यसको करेक्ट अप्सन चाहिँ के हो त? सिएमडी टु ओपन द कमान्ड लाइन अफ डस इन विन्डोज कुन एक्जिक्युट हुनुपर्छ त? सिएमडी। त्यसै गरी क्वेसन नम्बर 20 अ सिस्टम टुल द्याट इम्प्रुभ्स कम्प्युटर पर्फर्मेन्स इन विन्डोज इज। सो के सोधिरहेछ भने विन्डोजभित्र जुन सिस्टम टुलले विन्डोजको पर्फर्मेन्सलाई इम्प्रुभ गर्छ, विन्डोजभित्र जुन सिस्टम टुलले विन्डोजको पर्फर्मेन्सलाई इम्प्रुभ गर्छ त्यो चाहिँ के हो? यो अप्सन मध्ये चाहिँ कुन हो? सो अप्सन एमा छ डिस्क स्क्यानिङ छ, बीमा छ ब्याकअप, सीमा छ डिस्क डिफ्रेगमेन्टर एन्ड डीमा छ फर्मेट छ। र यसको करेक्ट अप्सन हो अप्सन नम्बर यसको करेक्ट अप्सन हो अप्सन नम्बर सी डिफ्रेगमेन्टर। सो यसको एक्सप्लेनेसन यहाँ दिएको छ, चेक गर्न सक्नुहुन्छ। त्यसै गरी क्वेसन नम्बर 21 यस Question number 21. An application that allows the users to compose and edit simple document is known as। So एउटा एप्लिकेसन हो जुन चाहिँ युजरलाई के को लागि एलाउ गर्छ त? कम्पोज गर्नको लागि। के कम्पोज गर्नको लागि? सिम्पल डकुमेन्ट। ठिक छ, त्यसलाई हामीले के भनिन्छ? सो अप्सन ए छ स्प्रेडसिट, बीमा छ वर्ड प्रोसेसर, सीमा छ पावर पोइन्ट एन्ड डीमा छ ब्राउजर। र यसको करेक्ट अप्सन हो अप्सन नम्बर बी वर्ड प्रोसेसर। सो यो आँखा चिम गरेर चाहिँ कम्पोज र एडिटको कुरा आउँछ अनि डकुमेन्टको कुरा आउँछ त केसित रिलेटेड हो त? हाम्रो वर्ड प्रोसेसरसित। त्यसै गरी क्वेसन नम्बर 22 मा What is the name of the tool in MS Word used to apply same format to different character or paragraph? So question number 20 मा आइपुगेछौँ हामी। सबै भ्युअर्सहरूलाई फेरि पनि एकचोटिमा रिक्वेस्ट गर्न चाहन्छु यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। धेरै इन्फर्मेसन तपाईँ पाउनुहुन्छ अनि केही चाहिँ भिडियोमा चेन्जेस ल्याउने हो या अझै चाहिँ केही राम्रो बनाउने हो भने यसो तपाईँ फिडब्याक दिनु होला, तपाईँ कमेन्ट गर्नु होला। त्यसै गरी क्वेसन नम्बर 22 मा के सोधिरहेछ भने What is the name of tool? What is the name of tool in MS Word used to apply same format to different character or paragraph? So MS Word भित्र त्यो टुल को नाम चाहिँ के हो जुन सेम
क्यारेक्टर या फर्मेटमा कपी गर्न सकिन्छ। यसको लागि अप्सन दिएको छ। अप्सन एमा छ फर्मेट पेन्टर, बीमा छ फर्मेट डुप्लिकेटर, सीमा छ फर्मेट रिपिटर एन्ड डीमा छ फर्मेट कपियर। र यसको करेक्ट अप्सन हो अप्सन ए फर्मेट पेन्टर हो। सो एकचोटि फर्मेट पेन्ट गर्नुहुन्छ भने त्यो जहाँ पनि त्यही फर्मेटको चाहिँ अब अरू ठाउँमा पेन्ट गर्न सक्नुहुन्छ, अरूलाई पनि त्यस्तै बनाउन सक्नुहुन्छ। त्यसै गरी क्वेसन नम्बर 23 मा छ वाट डु यु कल द भर्टिकल सेपरेसन बिट्विन कलम्स। सो कलम्सहरूको बिचमा भर्टिकल सेपरेसनलाई के भनिन्छ? कलमहरू हुन्छ यसरी हाम्रो कलम हुन्छ। सो यहाँ के भर्टिकल सेपरेसन हुन्छ, यहाँ के भर्टिकल सेपरेसन हुन्छ, त यो सेपरेसनलाई हामीले के भनिन्छ? अप्सन एमा छ गटर, बीमा छ मार्जिन, सीमा छ इन्डेक्स एन्ड डीमा छ ओरिएन्टेसन। र यसको करेक्ट अप्सन हो अप्सन नम्बर बी मार्जिन हो। त्यसै गरी क्वेसन नम्बर 24 मा छ इन एमएस वर्ड अ वर्ड इज नोन एज। सो एमएस वर्डमा वर्ड भनेको चाहिँ के हो या केबाट बुझिन्छ वर्ड? सो यसको करेक्ट अप्सन छ अप्सन ए, सरी यसको अप्सनहरू दिएको छ। अप्सन एमा छ स्ट्रिङ अफ लेटर्स अर नम्बर्स, बीमा छ 16 or 32 बिट्स, डीमा सीमा छ एनी ल्याङ्ग्वेज वर्ड एन्ड डीमा छ नन अफ द एबभ। यसको करेक्ट अप्सन हो अप्सन नम्बर ए स्ट्रिङ अफ लेटर्स अर नम्बर्स। सो वर्डलाई हामीले केबाट बुझिन्छ? यो स्ट्रिङ लेटरहरूको चाहिँ कम्बिनेसन हो या चाहिँ नम्बर्सहरूको। त्यसैगरी क्वेसन नम्बर 25 मा छ विच अफ द फलोइङ स्टेटमेन्ट इज फल्स। सो यो अप्सनहरूमध्ये यहाँ अप्सन दिएको छ, अप्सन मध्ये चाहिँ भनिरहेछ कुन स्टेटमेन्ट फल्स छ, गलत छ। अप्सन एमा छ यु क्यान सेट डिफरेन्ट हेडर एन्ड फुटर फर लास्ट पेज अफ सेक्सन, बीमा छ यु क्यान सेट डिफरेन्ट हेडर फुटर फर इभेन एन्ड ओल्ड पेजेस, सीमा छ यु क्यान सेट डिफरेन्ट पेज नम्बर फर्मेट फर डिफरेन्ट सेक्सन एन्ड डीमा छ यु क्यान सेट अ डिफरेन्ट हेडर फुटर फर फर्स्ट पेज अफ सेक्सन। र यसको करेक्ट अप्सन हो अप्सन नम्बर यसको करेक्ट अप्सन हो अप्सन नम्बर ए यु क्यान सेट डिफरेन्ट हेडर एन्ड फुटर फर लास्ट पेज अफ सेक्सन। र क्वेसन नम्बर 26 मा के सोधिरहेछ भने विच इज द फङ्सन अफ सिफ्ट प्लस एफएस किज इन एमएस वर्ड। र यसको अप्सनहरू दिएको छ। अप्सन 26 मा के सोध्दैछ भने को अप्सनहरूमध्ये सिफ्ट प्लस F7 को फङ्सन चाहिँ के हो? यो पनि सिम्पल चाहिँ क्वेसन हो। अप्सन एमा छ ओपन द एडिटर पेन एन्ड स्टार्ट स्पेलिङ एन्ड ग्रामर चेक, बीमा छ ओपन द थेसारस, सीमा छ ओपन द ट्रान्सलेसन पेन एन्ड डीमा छ अल अफ द एबभ। र यसको करेक्ट अप्सन हो अप्सन नम्बर यसको करेक्ट अप्सन हो अप्सन नम्बर बी ओपन द थेसारस। सो यो सिफ्ट प्लस F7 कम्प्युटरमा चाहिँ प्रेस गर्नुहुन्छ भने यो डाइरेक्ट चाहिँ कहाँ आउँछ त ओपन द थेसारस ओपन द एडिटर छ सिफ्ट प्लस F7। इसको करेक्ट अप्सन छ ओपन द थेसारस। त्यसै गरी क्वेसन नम्बर 27 मा छ विच फिचर डु यु युज टु मोनिटर अल द डकुमेन्ट चेन्जेस। सो कुन चाहिँ फिचर युज गरेर
मोनिटरमा चाहिँ डकुमेन्टको चेन्जेस चाहिँ हेर्न सकिन्छ। सो अप्सन एमा छ स्पेलिङ चेक, बीमा छ ट्र्याक चेन्ज, डीमा छ मोनिटर चेन्ज एन्ड एमा छ एडिट चेन्ज या एडिट डकुमेन्ट छ। र यसको करेक्ट अप्सन हो अप्सन नम्बर ट्र्याक चेन्ज। अप्सन नम्बर चाहिँ के छ त हाम्रो सी छ, ट्र्याक चेन्ज। त्यसै गरी क्वेसन नम्बर 28 मा छ वाट हेपन्स वेन डलर साइन आर इन्टर्ड इन अ सेल एड्रेस। सो के हुन्छ जब डलर साइन सेल एड्रेसभित्र इन्टर्ड गरिन्छ। तपाईँको सेल हुन्छ, एमएस एक्सेल सेल हुन्छ, त्यो सेलभित्र चाहिँ तपाईँले डलर साइन चाहिँ इन्टर गरिदिनु भयो भने के बुझिन्छ। सो अप्सन एमा छ एब्सोल्युट सेल एड्रेस इज क्रिएटेड, बीमा छ सेल एड्रेस विल चेन्ज वेन इट इज कपी टु अनदर कल, एन्ड डीमा छ द सिट ट्याब इज चेन्जेस, एन्ड डी मा छ द स्टेटस बार डज नट डिस्प्ले द सेल एड्रेस। र यसको करेक्ट अप्सन हो अप्सन नम्बर A, an absolute address is created। त्यसै गरी क्वेसन नम्बर 29 मा छ in which chart only one data series can be plotted। सो दिएको अप्सनहरूमध्ये कुन चार्ट चाहिँ प्रयोग गरेर हाम्रो जुन डाटा सिरिजलाई चाहिँ प्लटेड गर्न सकिन्छ, या ओन्ली वान डाटा चाहिँ एउटा चार्टमा चाहिँ प्लटेड गर्न सकिन्छ। सो अप्सन एमा छ पाई, बीमा छ लाइन, सीमा छ बार एन्ड डीमा छ कलम। र यसको करेक्ट अप्सन हो अप्सन नम्बर ए, पाई। सो पाईमा चाहिँ हामीले एउटा मात्रै डाटा सिरिजलाई प्लटेड गर्न सकिन्छ। यसरी गोलो हुन्छ पाई चार्ट। सो यहाँ चाहिँ यसरी रेन्ज हुन्छ, अब तपाईँको यो आइटममा डिपेन्ड हुन्छ। त्यसै गरी क्वेसन नम्बर 30 मा सोधेछ आउटलाइन border to the selected cells in MS Excel is applied when ... यसको करेक्ट अप्सन हो अप्सन एमा छ Ctrl plus Alt plus 7, Ctrl plus Shift plus tilde, Ctrl plus Shift plus dollar and Ctrl plus Shift plus dollar S। र यसको करेक्ट अप्सन हो यो अप्सनमा छैन, सरी। र यसको करेक्ट अप्सन हो अप्सन नम्बर यसको करेक्ट अप्सन हो अप्सन ए, Ctrl plus Alt plus 7। त्यसै क्वेसन नम्बर 31 इन द फर्मुला which symbol specifies the fixed column or rows। सो फर्मुलाभित्र कुन सिम्बलले फिक्स कलम र रोज स्पेसिफाई गर्छ। सो अप्सन एमा दिएको छ, एमा डलर साइन दिएको छ, बीमा एस्ट्रिक साइन या स्टार साइन, एन्ड सीमा छ यो पर्सेन्टेज साइन, एन्ड डीमा छ तपाईँको एम्परसेन्ट। सो यसको करेक्ट अप्सन हो अप्सन नम्बर ए, डलर साइन। यो एब्सोल्युट चाहिँ रिफरेन्सको लागि प्रयोग हुन्छ। त्यसै गरी क्वेसन नम्बर 32 which cell pointer must be in ... to apply goal seek command। सो के भनिरहेछ क्वेसनमा भने सेल पोइन्टर अनिवार्य रूपमा ... भित्र हुनुपर्छ गोल सिक कमान्ड एप्लाई गर्नको लागि। सो तपाईँको सेल पोइन्टर एकदम अनिवार्य रूपमा चाहिँ ... भित्र हुनुपर्छ गोल सिक कमान्ड एप्लाई गर्नको लागि। सो अप्सन एमा दिएको छ
the changing cell whose value we need to find, the cell where target value is entered, and C मा छ the result cell where formula is entered, and D मा छ none of the above. यसको करेक्ट अप्सन नम्बर सी, the result cell where formula is entered. सो यो अप्सनको एन्सर हो, हेर्नु होला एकचोटि। त्यसै गरी क्वेसन नम्बर 33 मा सोधिरहेछ, a collection of related data is known as। सो कलेक्सन अफ रिलेटेड डाटालाई केबाट बुझिन्छ, के भनेर बुझिन्छ? तपाईसित 3 GB 4 GB डाटा भयो, अब त्यो डाटालाई चाहिँ के भन्नुहुन्छ भने कलेक्सन अफ रिलेटेड डाटा। सो अप्सन ए मा दिएको छ डाटा सिरिज, बी मा दिएको छ इन्फर्मेसन, एन्ड सी मा छ डाटाबेस, डी मा छ मेटा डाटा। यसको करेक्ट अप्सन हो अप्सन नम्बर सी, डाटाबेस। त्यसै गरी क्वेसन नम्बर 35 मा छ, सरी 34 मा छ, which of the following is the correct order of keywords for SQL select statement? अप्सन ए मा दिएको छ select where from, बी मा छ from where select, सी मा छ where from select, and डी मा छ select from where। यसको करेक्ट अप्सन हो अप्सन नम्बर डी, select from where। खास यही चाहिँ तपाईको सिक्वेन्स हो क्वेरी चाहिँ क्रिएट गर्नको लागि। त्यसै 35 मा छ, व्हाट आर द कलम्स इन माइक्रोसफ्ट एक्सेस टेबल कल्ड? क्वेसन नम्बर 35 मा के सोधिरहेछ भने माइक्रोसफ्ट एक्सेस टेबल भित्र कलम्सलाई के भनिन्छ? माइक्रोसफ्ट एक्सेस भित्र कलम्सलाई के भनिन्छ? अप्सन ए मा छ रोज, बी मा छ फिल्ड, सी मा छ सेल्स, एन्ड डी मा छ रेकर्ड। यसको करेक्ट अप्सन हो अप्सन नम्बर बी। त्यसै गरी क्वेसन नम्बर 36 मा छ, 36 मा के छ भने द बेसिक एलिमेन्ट अफ फर्म अर अ रिपोर्ट आर। सो फर्म रिपोर्टको बेसिक एलिमेन्ट चाहिँ के हुन्छ? फर्म र तपाईको चाहिँ अर्को के छ भने रिपोर्ट छ। सो यसको चाहिँ एलिमेन्ट्सलाई के भनिन्छ या के हुन्छ? सो यसको लागि अप्सन दिएको छ, अप्सन ए मा छ कन्ट्रोल्स, बी मा छ अब्जेक्ट, एन्ड सी मा छ विन्डोज, डी मा छ प्रोपर्टिज। यसको करेक्ट अप्सन हो अप्सन ए कन्ट्रोल्स हुन्छ। सो द बेसिक एलिमेन्ट जुन फर्म या रिपोर्टको हो भने त्यो चाहिँ के हो त? माथिको कन्ट्रोल्स। त्यसै गरी क्वेसन नम्बर 37 मा छ, व्हाट इज द साइज अफ यस नो फिल्ड? यस नो फिल्डको चाहिँ साइज कति रहेछ? अप्सन ए मा छ 1 बिट 1 बाइट, सी मा छ 1 किलोबाइट, एन्ड डी मा छ 1 क्यारेक्टर। र यसको करेक्ट अप्सन हो अप्सन नम्बर सी। सरी यसको करेक्ट अप्सन हो ए नम्बर 1 बिट। यस टोको लागि कति साइज तपाईको हार्ड ड्राइभले लिन्छ भने 1 बिटको हुन्छ, एकदम सानो हुन्छ। त्यसै गरी क्वेसन नम्बर 38, which one of the following is not the type of data validation? So question number 38, which of the following is not the type of data validation? दिएको अप्सनहरूमध्ये कुन चाहिँ टेक्निक डाटा भ्यालिडेसनको होइन र त्यसको लागि अप्सन दिएको छ। अप्सन ए छ युनिकनेस, बी मा छ कन्सिस्टेन्ट एक्सप्रेसन, सी मा छ नल भ्यालुज, नो नल भ्यालुज, डी मा छ अल अफ दी एबभ। र यसको करेक्ट अप्सन हो नो नल भ्यालुज, अप्सन नम्बर सी।
र अर्को चाहिँ छ 39 मा छ व्हाट इज द रिजल्ट अफ क्वेरी, क्वेरीको रिजल्ट चाहिँ के हुन्छ, आउटपुट के हुन्छ। अप्सन ए मा छ ए फिल्ड, बी मा छ ए रेकर्ड, सी मा छ क्वेरी, डी मा छ अ डायनासेट्स र यसको करेक्ट अप्सन हो अप्सन नम्बर डी ए डायनासेट। ए चाहिँ के हो त, डायनासेट हो। त्यसै गरी क्वेसन नम्बर 40 मा छ A dot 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 is used to make design changes to the reports in MS Access र यसको करेक्ट अप्सन हो अप्सन ए मा दिएको छ प्रिन्ट प्रिभ्यू, बी मा छ रिपोर्ट भ्यू एन्ड सी मा छ लेआउट एन्ड डी मा छ नन अफ द एबभ र यसको करेक्ट अप्सन हो अप्सन नम्बर सी लेआउट भ्यू। त्यसै गरी क्वेसन नम्बर चाहिँ 41 मा छ 41 मा के सोधिरहेछ भने which of the following key can be used to view slideshow, which of the following key is used to view the slideshow। so यसको लागि अप्सन दिएको छ F1 F2 F5 F10 र यसको करेक्ट अप्सन हो अप्सन नम्बर F5। सो स्लाइड चाहिँ भ्यू गर्नको लागि हेर्नको लागि हामीले कुन की युज गर्छौं त F5। त्यसै गरी क्वेसन नम्बर 42 छ what lets you to create a new presentation by selecting ready-made font, color and graphics effects। सो के सोधिरहेछ भने दिएको अप्सनहरु मध्ये के चाहिँ नयाँ प्रेजेन्टेसन बनाउनलाई कलर र ग्राफिक्स इफोर्ट्स सिलेक्ट गरेर बनाउन सकिन्छ। यसको करेक्ट अप्सन हो अप्सन ए मा दिएको छ प्रेजेन्टेसन टेम्प्लेट, बी मा छ डिजाइन टेम्प्लेट, सी मा छ ब्लैंक प्रेजेन्टेसन एन्ड डी मा छ एनिमेसन। यसको करेक्ट अप्सन हो अप्सन नम्बर बी बेसिक टेम्प्लेट। त्यसै क्वेसन नम्बर 43 मा सोध्दैछ which notation is used to in any HTML tag। सो कुन नोटेसनले HTML ट्यागलाई क्लोज गर्छ, एउटा कुन नोटेसन हो त्यो राखेपछि तुरुन्तै अरु कम्प्युटरलाई चाहिँ के गर्छ त क्लोज गर्छ। सो अप्सन ए मा दिएको छ डबल स्पेस, बी मा छ सिंगल स्पेस, सी मा छ समथिङ एन्ड डी मा दिएको छ पाई, यहाँ स्टार चाहिँ पाइप सिम्बल छ र यसको करेक्ट अप्सन हो बी। सो करेक्ट अप्सन हो अप्सन नम्बर बी। त्यसै गरी क्वेसन नम्बर 44 what is the server called on the internet connection। सो के सोधिरहेछ भने सर्भरले इन्टरनेट कनेक्सन गर्नलाई के कल गर्छ, सर्भरले इन्टरनेट कनेक्सन गर्नलाई के कल गर्छ। अप्सन ए छ होस्ट, बी मा राउटर, सी मा हब एन्ड डी मा गेटवे र यसको करेक्ट अप्सन हो अप्सन ए होस्ट। त्यसै गरी क्वेसन नम्बर 45 मा छ द करेक्ट सिक्वेन्स अफ HTML ट्याग फर स्टार्टिङ अ वेब पेज इज। अप्सन ए मा दिएको छ हेड टाइटल HTML बडी, HTML बडी टाइटल हेड एन्ड HTML हेड टाइटल बडी नन अफ द एबभ र यसको करेक्ट अप्सन हो अप्सन नम्बर सी। त्यसै गरी क्वेसन नम्बर हाम्रो 46 आइपुगेको छ। 46 मा के सोधेछ भने अ कम्युनिकेसन प्रोटोकल युज बाइ द इन्टरनेट इज। सो इन्टरनेटले जुन कम्युनिकेसन प्रोटोकल युज गर्छ त्यसलाई के भनिन्छ। अप्सन ए छ HTTP, बी छ TCP IP, सी छ www, डी मा छ HTTPS। यसको करेक्ट अप्सन हो अप्सन नम्बर
अप्सन नम्बर चाहिँ के रहेछ भने अप्सन बी टिसिपी आइपी। त्यसै गरी विच अफ द फलोइङ ट्याग इज युज फर सेक्सन हेडिङ। सो के सोध्दैछ भने दिएको कुन ट्याग हेडिङ सेक्सनको लागि प्रयोग हुन्छ। कुन ट्याग चाहिँ के को लागि युज हुन्छ त हेडिङको लागि चाहिँ युज हुन्छ। सो यसको अप्सनहरू छ अप्सन एमा छ टाइटल, बीमा छ H1, सीमा छ प्याराग्राफ, डीमा छ हेड र यसको करेक्ट अप्सन हो which of the following tag is section heading सोध्दैछ। सो सेक्सन हेडिङको चाहिँ करेक्ट अप्सन हो अप्सन नम्बर बी H1 देखि क्लोज H1। त्यसै गरी क्वेसन नम्बर 48 मा which server provides a central storage facility to store file of many users on a network। 48 मा के भन्दैछ भने दिएको कुन सर्भरले नेटवर्क युजर्सलाई फाइल स्टोर गर्नलाई धेरै सेन्ट्रल स्टोरेज फेसिलिटी प्रोभाइड गर्छ। सो यसको अप्सनहरू छ डाटाबेस सर्भर, बीमा छ नेम सर्भर, सीमा छ फाइल सर्भर, डीमा छ अल अफ द एबभ र यसको करेक्ट अप्सन हो अप्सन नम्बर सी फाइल सर्भर। हामी अन्तमा पुगिसकेछौँ। फेरि पनि सबैसित सबै भ्युवर्सहरूसित रिक्वेस्ट छ प्लिज भिडियोलाई राम्रोसित हेर्नु होला अनि यो भिडियोको लिङ्क च्यानलको लिङ्क चाहिँ अरू साथीहरूसित सेयर गर्नु होला। म यसमा आइटी रिलेटेड भिडियोजहरू ल्याउँछु जुन चाहिँ तपाईहरूको लागि एकदम उपयोगी हुन्छ। तपाईहरू कमेन्टमा जुनसुकै आइटी रिलेटेड क्वेसन सोध्न पाउनुहुन्छ। म त्यसको एन्सर दिन एकदम चाहिँ रेडी भएर बस्छु। त्यसै गरी क्वेसन नम्बर 49 मा के छ भने अ प्रोटोकल इज अ सेट अफ रुल्स गभर्निङ अ टाइम सिक्वेन्स अफ इभेन्ट्स द्याट मस्ट टेक प्लेस। सो 49 मा के सोधिरहेछ भने प्रोटोकल भनेको एउटा सेट अफ रुल हो जसले गर्दाखेरि इभेन्ट्सहरूको टाइम सिक्वेन्सलाई गभर्न गर्न त्यसले डट डट डटको बिचमा काम गर्छ। सो अप्सन दिएको छ बिट्विन पेयर्स या बिट्विन मोडम्स, बिट्विन एन इन्टरफेस, एक्रस इन्टरफेस र त्यसको करेक्ट अप्सन हो अप्सन नम्बर सी बिट्विन इन्टरफेस। यो प्रोटोकल चाहिँ के को बिचमा काम गर्छ त इन्टरफेस। त्यसै गरी क्वेसन नम्बर 50 मा छ द नेटवर्क टोपोलोजी विथ हाइएस्ट रिलायबिलिटी इज। सो नेटवर्क टोपोलोजी जुनसित सबभन्दा बढी चाहिँ रिलायबिलिटी या विश्वसनीयता युजर्सको छ त्यो चाहिँ के हो त बस टोपोलोजी, बीमा छ स्टार टोपोलोजी, सीमा छ रिङ टोपोलोजी, डीमा छ मेश टोपोलोजी र यसको करेक्ट अप्सन हो अप्सन डी मेश टोपोलोजी। सो थ्याङ्क यू सो मच फर वाचिङ this video up to end and च्यानललाई सब्सक्राइब गर्नु होला अनि भिडियो अरू के सम्बन्धित मैले चाहिँ बना त्यो पनि तपाईहरूले कमेन्ट मार्फत जानकारी दिनु होला र भिडियोलाई हेर्नुभयो त्यसको लागि रियली थ्याङ्क यू सो मच।